नेपाल गंजमा पूर्ण खोप सुनिश्चितता र दिगोपनामा निरन्तरताका लागि कार्ययोजना तयार गर्न ओडा ओडामा कार्यशाला गोष्ठी भइरहेका छन्। युनिसेफको सहयोगमा नेपालगञ्ज उपमहानगरपालिका स्वास्थ्य महाशाखाले सबै ओडाका स्वास्थ्य केन्द्रहरूमा पुगेर कार्यशाला गोष्ठी गरिरहेको हो। ओडा स्तरदेखि नै छुट बच्चाहरूको खोजी र खोप प्रदान गर्ने नियमित प्रक्रियाको विकास गर्ने उद्देश्यले कार्यशाला गोष्ठी गरिरहेको नेपालगञ्ज उपमहानगरपालिकाका जनस्वास्थ्य निरीक्षक जागेश्वर बस्नेतले बताउनुभयो। नियमित खोप छुट बच्चाहरू कारणको पहिचान र विश्लेषण गर्ने गरी कार्यशाला गोष्ठीबाटै कार्ययोजना बनाइरहेको बस्नेतले बताउनुभयो। पूर्ण खोप कार्यक्रमको लागि महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूको क्षमता अभिवृद्धि गर्ने उद्देश्य पनि लिएको जनस्वास्थ्य निरीक्षक बस्नेतले जानकारी दिनुभयो। ओडा स्तरमा ओडा अध्यक्ष संयोजक रहने गरी बनेको खोप समन्वय समितिलाई अझ सक्रिय बनाएर अनुगमनका लागि उत्प्रेरित गर्ने उद्देश्य पनि रहेको छ। यसै क्रममा सोमबार नेपालगञ्जका दुईवटा ओडाहरूमा कार्यशाला गोष्ठी गरिएका छन्। ओडा नम्बर 14 र 21 गोष्ठी गरिएको जनस्वास्थ्य निरीक्षक तेज ओलीले बताउनुभयो। ओडा नम्बर 14 ओडा अध्यक्ष एवं खोप समन्वय समिति संयोजक मजहर अली शाह र ओडा नम्बर 21 ओडा अध्यक्ष एवं खोप समन्वय समिति संयोजक राजकुमार साहुको अध्यक्षतामा कार्यशाला गरिएको जनस्वास्थ्य निरीक्षक गोरखनाथ योगीले बताउनुभयो। गोष्ठीमा युनिसेफका नवीन सुवेदीले कार्ययोजना निर्माण कार्यान्वयन र यसको प्रभावकारिताबारे जानकारी गराउनु भएको थियो। कार्यशालामा ओडा अध्यक्ष ओडा सदस्यहरू स्वास्थ्य स्वयंसेविका स्थानीय विद्यालय व्यवस्थापन समितिका प्रतिनिधि शिक्षक प्रतिनिधि लगायत उपस्थित थिए। यसअघि ओडा नम्बर 5, 6, 8, 13, 19 र 23 मा कार्यशाला गोष्ठी गरिसकिएको छ।